साँच्चै यहाँनिर तपाईँले हेर्नुहोस् यो माता तीर्थको बस पार्क, यो त माता तीर्थको ग्राउन्ड तपाईँले देखिरहनु भएको छ है त। र यो बस पार्क, यो माता तीर्थको बस पार्कबाट अलिकति माथि हामी गयौँ भनेदेखि यहाँनिर तपाईँले एउटा माता तीर्थको पानी ट्याङ्की देख्नुहुन्छ। राइट ह्यान्ड साइडमा यो पानी ट्याङ्की रहेको छ। पानी ट्याङ्कीको साइडबाट चाहिँ हामी थोरै यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ जग्गा रहेको छ। हेर्नुहोस् त एकदमै राम्रो जग्गा रहेको छ। म तपाईँलाई एकैछिनमा चाहिँ यो जग्गासम्म जाने बाटोको लोकेसन पनि दिनेछु। आदरणीय दर्शकी नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा। उपस्थित भएको छु, मेरो नाम शङ्कर अधिकारी हो। यहाँ बिक्रीमा रहेको जग्गा र पाथिभरा मन्दिरलाई मैले यसरी देखाइरहेको छु। ठ्याक्क चाहिँ पाथिभरा मन्दिरको ठ्याक्क अपोजिट साइडबाट चाहिँ ठ्याक्क बिक्रीमा रहेको जग्गा छ। एकदमै राम्रो पूर्व र चाहिँ दक्षिण मोहडा फर्किएको छ साथीहरू है त। एकदमै राम्रो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। ठ्याक्कै चार आना क्षेत्रफलको जग्गा रहेको छ र लोकल गाडी अथवा बस पार्क पनि नजिकै रहेको छ। 34 फिट मोहडा र चाहिँ 39 फिट यसको लम्बाइ पनि देख्न सक्नुहुन्छ। चार कुना मिलेको बडा गजबको घडेरी चाहिँ बिक्रीमा आएको छ। र चाहिँ यो दक्षिणपट्टि साइडमा चाहिँ 13 फिटे बाटो र चाहिँ पूर्वपट्टि साइडमा चाहिँ 6 फिटको बाटो छ है साथीहरू। 13 फिटे बाटो र 6 फिटे बाटो रहेको छ। त्यही भएर गाडीको लागि पनि कुनै समस्या भएन। आसपासमा तपाईँले टन्नै घरहरू देख्न सक्नुहुन्छ। तत्कालै घर बनाउन सकिने ठाउँमा रहेको छ भने नजिकै यहाँनिर तपाईँले चाहिँ यो फरेस्ट कलेज पनि देख्नुहुनेछ र चाहिँ एकदमै राम्रो ग्रिनरीहरू नजिकै भएको एकदमै शान्त ठाउँमा चाहिँ यो घडेरी अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। यदि तपाईँहरू चाहिँ चन्द्रगिरी नगरपालिकातिर घडेरी खोजिरहनु भएको छ भने यो घडेरी तपाईँको लागि एकदमै पर्फेक्ट हुनसक्छ। चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 8 यो मारा तीर्थ बस पार्क अथवा चाहिँ मन्दिरबाट नजिकै रहेको छ। म अहिले रिङ रोड सरी हाइवेमा छु। हेर्नुहोस् त म कलङ्कीबाट चाहिँ तपाईँको थानकोटतर्फ जाने यो हाइवेमा चाहिँ रहेको छु र यहाँ चाहिँ यो दूरसञ्चार चोक। हेर्नुहोस् त ठ्याक्कै यो दूरसञ्चार चोकबाट चाहिँ मैले यो हाइवेलाई छोड्दछु है त। छोडेर चाहिँ अब म ठ्याक्कै माथि जान्छु साथीहरू, यो माता तीर्थको बस पार्कतर्फ अगाडि बढ्दछु है त। यो दूरसञ्चार चोकबाट चाहिँ म अलिकति माथि आउँछु। माथि आइसके पछाडि यतापट्टि लेफ्टपट्टि लागेर चाहिँ सर र हामी यो बाटोलाई नछोडिकन चाहिँ अलिकति माथि जान्छौँ साथीहरू। थोरै माथि जाँदै गर्दा यहाँनिर तपाईँले यो राधाकृष्ण मन्दिर देख्नुहुनेछ। यो राधाकृष्ण मन्दिर हुँदै अलिकति अझै माथि जाँदै गर्दाखेरिमा चाहिँ हामी टक्क लाएर चाहिँ यो माता तीर्थको ठ्याक्कै बस पार्कमा आइपुग्दछौँ है त। लोकल गाडीहरू मजाले चाहिँ नजिकै जग्गा नजिकै लाग्नेछ होइन। यो चाहिँ माता तीर्थको यो ग्राउन्ड फुटबल ग्राउन्ड भयो र चाहिँ थोरै अगाडिपट्टि हेरी यहाँनिर यो बस पार्क भयो। हेर्नुहोस् त मजाले चाहिँ गाडी रेसौँ लाग्छ। अब यहाँबाट लगभग 200 मिटर भनौँ है त, 200 मिटर अगाडि चाहिँ जग्गा छ माता तीर्थको यो पानी ट्याङ्की यहाँनिर भयो। यो चाहिँ यहाँनिर चाहिँ पाथिभरा मन्दिर छ है साथीहरू, याद गर्नु होला तपाईँले। हो रि यो पाथिभरा मन्दिर अथवा चाहिँ यो प्रतीक्षालय कट्ने बित्तिकैबाट चाहिँ हामी लेफ्टतर्फ लाग्दछौँ। हो रि यहाँनिरबाट हेर्नुहोस् त, यहाँबाट लेफ्ट लागेर अलिकति अगाडि बढ्ने बित्तिकै ट्याक्क जग्गा यहाँनिर रहेको छ है। तपाईँले गाडी यहाँनिर देख्न सक्नुहुन्छ भने बिक्रीमा रहेको जग्गा यहाँनिर रहेको छ है त। पक्कै पनि तपाईँलाई यो जग्गा मन पऱ्यो होला। 34 फिट मोहडा, 39 फिट लम्बाइ भएको, चार आना क्षेत्रफलको यो जग्गाको मूल्य साथीहरू एकदमै सस्तो छ। आसपासमा 25-26 लाख रुपियाँ प्रति आना चलेको छ भने यो जम्मा 23 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ। एकदमै अर्जेन्ट परेको छ। त्यही भएर चाहिँ यहाँनिर ढलको सुविधा छ, लाइनको पानी आउँदछ होइन, तत्कालै घर बनाउन मिल्ने ठाउँमा रहेको छ। त्यही भएर तुरन्तै माथिदेखिको नम्बरमा 9861-34-43-10 र 97-03-94-567 तपाईँले माथि नम्बर देखिरहनु भएको छ, उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।